नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। देशलाई समृद्ध बनाउन युवाहरूको भूमिका महत्वपूर्ण हुन्छ। नेपालमा धेरै युवाहरू विदेश नै क्रम अझै पनि बढ्दै गइरहेको छ भने धेरै पढे लेखेका युवाहरू पनि बेरोजगार छन्। हामी विशेष गरेर आज सुदूरपश्चिम प्रदेश धेरै सम्भावना बोकेको प्रदेश भनिएको छ विकासका दृष्टिले, तर पनि सुदूरपश्चिमका युवाहरू पनि अझै पनि बेरोजगारी अवस्था भने जस्ताको त्यस्तै रहेको छ। अब जुन जुन सम्भावनाहरू छन् सुदूरपश्चिम प्रदेशमा, ती सम्भावनाहरूलाई सदुपयोग गर्दै त्यहाँका युवालाई कसरी स्वरोजगार बनाउन सकिन्छ त, के सम्भावना छन् त सुदूरपश्चिम प्रदेशमा, हामी यिनै विषयमा केन्द्रित रहेर आज कुराकानी गर्नेछौ। त्यसको लागि हामीसँग हुनुहुन्छ नेपाली कंग्रेस पैतडीका युवा नेता तेज बहादुर चन्द। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौं। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। कार्यक्रमको शुरूआत नै समृद्धिबाट गरौं हामी। जस्तो सुदूरपश्चिम प्रदेश पनि धेरै सम्भावना बोकेको प्रदेश भनिँदै आएको छ पनि, तर पनि त्यहाँका युवाहरू अहिले पनि धेरै बेरोजगार छन्। धेरै विदेश नै क्रम, पढ्नको लागि विदेश नै क्रम या रोजगारीको लागि विदेश नै क्रम, जस्ताको त्यस्तै छ किन? सबभन्दा पहिला आइडेन्टिफाई द बेसिक निड अफ ह्युमन बिइङ, देन आफ्टर त्यसपछिको कुरा चाहिँ समृद्धि हुन्छ। र म के भन्न चाहन्छु भने आजको परिस्थितिमा सुदूरपश्चिम मात्रै होइन कि एज होल नेसन्स, देशभरिका युवाहरू देशलाई छोडेर विदेशिनु परेको अवस्था भनेको जे कुरा हामीसित छ, जे कुरा देशसित छ, रेडिमेड छ, बनाउनु पर्ने, आर्टिफिसियल छैनन्, त्यो बनी बनेको कुरालाई हामीले विश्व बजारमा सेल गर्न सकेका छैनौँ। सबभन्दा पहिलो कमजोरी त्यही हो। हामीसित नभएको कुरा खोज्दै गयौँ भने द्याट इज अ लेन्दी प्रोसेस। भएको कुराको पहिचान गर्नु पर्यो। यस, भएको कुराको पहिचान गर्न हाम्रो आवश्यकता आजको दिनमा। अब कसरी गर्ने पहिचान चाहिँ, त्यो कसले गर्ने, सरकारले गर्ने या युवा? यो अहिलेको सरकार अथवा भोलि हुने सरकार अथवा हामी सबै युवाहरूले के बुझ्नुपर्छ भनेदेखि के हो त हामीसित रेडिमेड कुराहरू? द फर इक्जाम्पल, नेपाल भनेको अहिले देवभूमि भनेर भारत र नियर बाई कन्ट्रीहरूमा चिनिएको देश हो। बुद्धको जन्मथलो भनेको नेपाल हो। द माउन्ट एभरेस्ट, द कन्ट्री अफ हिमालयस, इट्स नेपाल। र माउन्टेन लेक्सहरू सबभन्दा बढी भएको देश कुन? द्याट्स नेपाल। हामीसित रारा छ, हामीसित विभिन्न हाई हिल एरियामा लोकेटेड तालहरू छन् जसको अवलोकन गर्न, जसको महत्व अहिलेसम्म नेपालले विश्व बजारमा विश्वको सामु पुगाउन सकेको छैनन्। त्यो सबभन्दा पहिलो कमजोरी हो। टुरिज्म इज द रेडिमेड प्रोडक्ट अफ नेपाल। नेपालको रेडिमेड प्रोडक्ट नै टुरिज्म हो। त्यति मात्रै हामीले गर्न सक्यौँ भने यो देशलाई समृद्ध गर्न धेरै समय लाग्दैनन्। हामीले कुरा गर्छौं पानी जहाजका, हामीलाई पानी जहाजको आवश्यकता छैनन्। यो देशका नदीहरूमा स्पीड बोट, राफ्टिङ र एडभेन्चरस मात्रै यो सरकारले खोल्ने वातावरण बनाइदियो भने यो देश समृद्ध यिनी नदी नालाबाट हुन्छ र समुद्रमा जहाज चलाउने आवश्यकता पर्दै पर्दैन। जस्तो कृषि प्रधान भनिएको छ, जलस्रोतको धनी भनिएको छ नेपालको, धेरै ठाउँमा सिँचाइको अभावमा कृषि योग्य जमिन पनि त्यत्तिकै खडेरी बन्न पुगेको छ। यो यस्तो कुरा भइरहँदा चाहिँ अब यहाँनिर युवावर्गको भूमिका चाहिँ के रहन्छ? यहाँ पनि एउटा युवा हुनुहुन्छ। मैले विभिन्न साथीहरूसित विभिन्न सभा समारोहमा मेरो जिल्लाको, मेरो ठाउँको, सुदूरपश्चिमको जहाँ पनि जान्छु म, आई अलवेज टक अबाउट द अर्ग्यानिक सिस्टम। यो देशमा अर्ग्यानिक प्रोडक्ट, कृषि प्रोडक्टहरू प्रोड्युस गर्न हामीसित पर्याप्त लेभलमा हाई हिल एल्टिट्युडमा चाहिँ हामीसित ल्यान्ड छ र धेरै पहाडी जिल्लाहरूमा आजको दिनमा 100% अर्ग्यानिक खेती मात्रै गरेर त्यो अर्ग्यानिक खेतीलाई हामीले सउदी अरब र युएस, युरोप, अमेरिका र भारतमा नै हामीले त्यो
अर्गानिक को बस लगाएर अर्गानिक खेती को मकई देखि लिएर गहुँ देखि लिएर हाम्रो हामीले उत्पादन गर्ने पहाड़ी जिल्ला उत्पादन गर्ने भेजिटेबल देखि लिएर फ्रुट्सहरु देखि लिएर हरेक कुराहरुलाई हामीले पहिचान दिन सकेका छैनौ, हामीले ब्रान्ड स्थापित गर्न सकेका छैनौ। नेपालको प्रोडक्ट अर्गानिक प्रोडक्ट इज भेरी रेयर अर्गानिक प्रोडक्ट। हाई हिल एरियादेखि लिएर लो हिल स्टेसनमा जति पनि प्रोडक्सन हुन्छ त्यहाँ आज पनि केमिकल र फर्टिलाइज युज हुँदैनन्। हामीले हामीसित जे छ त्यसलाई प्रमोट गर्न सक्नु कमजोरी हो सरकारको, हामी सबैको र अहिलेको युवाले त्यति मात्र इन्भाइरोमेन्ट टु डु द बेटर मार्केटिङ, हामीसित भएको प्रोडक्ट जे छ त्यसको मार्केटिङ गर्ने स्पेस मात्रै एउटा इन्भाइरोमेन्ट मात्रै यो सरकारले क्रिएट गरिदिनु भने मलाई लाग्छ यो देशको कृषि जन्य प्रोडक्टहरू विश्वमा फेमस हुनमा टाइम लाग्दैन, समय लाग्दैन। जस्तो धेरैको गुनासो लगानी गर्ने वातावरण नै नभएको र धेरै युवाहरू चाहिँ लगानी गर्न खोजे पनि त्यहाँबाट कस्तो प्रतिफल आउने आउने या नआउने भन्ने अन्यलमा परेको अवस्था हुन्छ। सुन्नुहोस्, एउटा कुरा के हो भनेदेखि देश लामो समयदेखि डोमेस्टिक भाइलेन्सबाट अहिले बल्ल बल्ल निकास पाएको अवस्था छ, फेरि पनि डोमेस्टिक भाइलेन्सको अवशेष अझै पनि यो देशमा छ। एकातिर विप्लवको बिगबिगी बढ़िराखेको अवस्था छ क्रान्तिको नाममा, अर्कोतिर मधेसको नाममा चाहिँ सिके राउतले क्रान्ति फैलाएको छ। यी भनेको डोमेस्टिक भाइलेन्स हुने अवशेषहरू हुन्। जबसम्म यी अवशेषहरूको निर्मूल हुँदैनन्, यी अवशेषहरू कन्ट्रोलमा आउँदैनन्, यदि सिके राउत विप्लवको मूल उद्देश्य राजनीति गर्नु देशलाई समृद्धि गर्ने हो भने मूल धारमा आएर प्रतिस्पर्धामा आउनु पर्यो देश समृद्धि गर्नुको लागि, ना कि जंगलमा गएर साम्प्रदायिक हिंसा फैलाएर मधेस पहाड र तराईका जनताहरूको बीचमा फ्रैक्शन क्रिएट गरेर कन्फ्लिक्ट क्रिएट गरेर यहाँ चाहिँ शान्ति र समृद्धि हुने सम्भावना छैन। त्यही कारण ती अवशेषहरू जबसम्म यो सरकार र हरेक पक्षबाट ती अवशेषहरू मूल धारमा आएर ती कन्ट्रोल हुँदैनन् तबसम्म अझै पनि शंका छ। युवाहरू विदेशमा एनआरएनहरू तमाम छन् जो देश बनाउने अभियानमा लाग्न चाहनुहुन्छ, तर चाहिँ इन्भाइरोमेन्ट अझै पनि थ्रेटफुल छ। म तपाईँलाई एउटा कुरा जानकारी गराउँछु, मैले केही महिना अगाडि मात्रै यो केबल कार को उसमा चाहिँ एक कम्पनीले चाहिँ सलमान खानलाई इन्भाइट गरेको थियो नेपालमा। आजको दिनमा सलमान खान त्यो इभेन्टमा आएको भए नेपाल चिनिन्थ्यो हिन्दुस्तानमा, सलमान खानका 3 अरब फ्यान फलोअर्स छन् विश्वमा। तर थ्रेटको कारणले गर्दा, सुरक्षाको कारणले गर्दा सलमान खानले त्यो शो क्यान्सल गर्ने परिस्थिति आयो। हामीले आइडेन्टिफाई गर्नुपर्छ हाम्रो देशलाई चिनाउनको लागि कसरी त कनेक्ट गराउने, यो देशको टुरिज्म डेभलप गर्नको लागि हाउ टु डेभलप, हाउ टु प्रमोट द कन्ट्री टुरिज्म। त्यसमा जबसम्म बेस्ट आइडियाहरू बेस्ट भिजनहरू आउँदैनन् तबसम्म चाहिँ अन्यल शंका र यो देशमा युवाहरूको विश्वास घटिनै रहन्छ। जस्तो यहाँले पनि बाहिर पढेर अहिले सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लामा नै बस्नुहुन्छ, धेरै युवाहरू बाहिर पढ्न गयो त्यही बस्ने अवस्था पनि छ, के यही राजनीतिक कारण हो या किन? होइन, देशको इन्भाइरोमेन्ट द पोलिटिकल इन्भाइरोमेन्ट एन्ड सोसियल इन्भाइरोमेन्ट एन्ड कर्पोरेट इन्भाइरोमेन्ट यी फरक फरक इन्भाइरोमेन्ट हुन्छ। सोसियल इन्भाइरोमेन्टले पनि विदेश जान बाध्य भयो बिकज देयर इज नथिङ इन अ सोसाइटी लाइक विदेश गए पनि नेपालमा आएर जस्तो यहाँ नै एउटा उदाहरण हुनुहुन्छ नि, नेपालमै आएर के यहाँले सम्भावना देख्नु भयो? मेरो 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 कुरा तपाईँलाई के आग्रह गर्न चाहन्छु भने मैले मुम्बईमा पढेको, मैले एमबिए गरेको, मास्टर इन बिजनेस एडमिनिस्ट्रेसन, आम मार्केटिङ स्टुडेन्ट अल्सो। मैले मुम्बईमा काम गर्दै गर्दा मैले बाध्यतावत भन्नु पर्थ्यो म नेपालको हुँ भनेपछि वाज फिलिङ लाइक डोमिनेटेड, ह्युमिलेटेड, ए बहादुर आ गया भाई, ये भी हमारे देश में काम कर रहा है, दैट काइंड अफ ह्युमिलेटेड वर्ड आई हर्ड इट, आई हैव एक्सपीरियंस दैट बिहेवियर। मलाई के लाग्यो भनेदेखि बम्बईमा मैले जति प्रगति गरे पनि, मैले युरोपमा गएर जति प्रगति गरे पनि, मैले चाहिँ आउट अफ कन्ट्रीमा गएर जति प्रगति गरे पनि म व्यक्तिगत प्रगति त गर्न सक्छु, आई क्यान डेभलप माइ सेल्फ, आई क्यान स्टाब्लिस माइ सेल्फ, बट आई क्यान नट डेभलप माई सोसाइटी, आई क्यान नट डेभलप माई कन्ट्री। म मेरो समाज, मेरो देश र मेरो समाज त जोडेका हरेक एलिमेन्टहरू डेभलप गर्न सक्दैनन् किनभने म त्यसै वातावरणमा बस्छु, त्यहीँ डेभलप गर्छु, त्यहीँ मर्छु र त्यहीको लागि म सीमित हुन्छु। र सेकेन्ड चिज,
हमेशा फील हुन्छ हरेक नेपालीलाई युरोपमा काम गर्ने अमेरिकामा काम गर्ने अथवा हिन्दुस्तानमा काम गर्ने नेपालीलाई एउटा फील के हुन्छ भनेदेखि जतिसुकै राम्रो प्रगति गरे पनि आई विल काउन्टेड द सेकेन्ड सिटिजन अफ द्याट कन्ट्रिज त्यो कुराले हमेसा घोच्छ त्यसले त्यसले चाहिँ हमेसा पेन दिन्छ म त्यो पेन रिलिफ गर्नको लागि आई ब्याक टु माई नेसन्स आई ब्याक टु माई सोसाइटी म मेरो देश मेरो क्षेत्र मेरो ठाउँमा आएको हुँ भोलिको दिनमा जति पनि युवा साथीहरू छन् ती युवा साथीहरू देश बनाउने अभियानमा देश फर्किनु पर्यो थोरै थोरै लगानीमा पनि देश बनाउन सकिन्छ तर त्यो लगानीको सुरक्षाको ग्यारेन्टी सरकारले लिनु पर्यो जस्तो बाहिर पढेर नेपाल आउनु भएको छ समाजको विकासको लागि आर्थिक विकास सामाजिक विकास समग्र देशको विकास गर्नको लागि एउटा भिजन बनाउनु भएको होला नि सी सबभन्दा पहिला मैले एउटै कुरा भनेको छु हामीले बेरोजगारी घटाउने हो भने देशमा रोजगारीको सिर्जना गर्ने योजनाहरूको सुरु गर्नुपर्छ जसरी मैले भने यो 3 करोड पपुलेसन भएको नेपाल इज अ स्मल कन्ट्री बट रिच विथ द कल्चर रिच विथ द नेचुरल रिसोर्सेस रिच विथ द टुरिज्म रिच विथ द रिलिजियस हरेक पक्षबाट धनी छ तर हामी गरिब हुन बाध्य छौँ किनभने हाम्रो देशको पोलिसी देशलाई प्रमोट गर्ने देशलाई विश्वमा चिनाउने पोलिसी आजको मन्त्रीहरूसित छैनन् आजको सरकारसित छैनन् यदि यो देशलाई चिनाउने अभियानमा जाने हो भने यो नेपाललाई विश्वको हरेक मान्छेले म कुनै देशमा जाउँ नजाउँ म एकचोटि माउन्ट एभरेस्टको देशमा जान्छु विश्वमा कुनै देशमा जाउँ नजाउँ म चाहिँ एकचोटि बुद्ध जन्मेको ठाउँमा जान चाहन्छु म कुनै ठाउँमा जाउँ नजाउँ लेकिन एकचोटि मैले एडभेन्चरसको लागि मैले एक्सपिरियन्स लिनु छ भने म नेपाल जान्छु भन्ने टाइपले यदि हामीले प्रमोट गर्न सक्यो देशलाई भने विश्वका टुरिज्महरू विश्वका ट्राभलरहरू यो देशमा खनिन्छन् यहाँको युवाहरूले रोजगार त्यसैबाट पाउँछ त्यसैबाट बिजनेस पाउँछ त्यसैबाट हरेक कुराको मार्केटिङ गर्न सक्छ हामीले यो अर्ग्यानिक कुराहरूलाई चाहिँ सिर्फ अमेरिकामा पुगाउन सफल भयौँ र सरकारले इन्भाइरोमेन्ट मात्रै त्यो पोलिसी मात्रै क्रिएट गरिदियो भने यो देशका युवाहरू आफ्नै धरातल आफ्नै धरतीमा रमाउनेछन् र देशलाई समृद्धिको बाटोमा लैजानेछन् भन्ने मलाई विश्वास छ जस्तो समान विकासको पनि कुरा गरौं नेपालमा समान तरिकाले विकास नभएको पनि देखिन्छ जस्तो कर्णालीका बालबच्चा भनौँ न भोकै मर्नुपर्ने अवस्था पनि छ भने कुनै ठाउँमा नेपालकै कुनै ठाउँमा त्यही खानासँग खेल्दै हामी जस्तो खाना पनि छान्दै हिँड्ने यो खाने नखाने भन्ने अवस्था छ समान विकास कसरी हुन्छ त्यहाँनिर युवाहरूको भूमिका के रहन्छ यो देशको दुर्भाग्य हो यो हामी सबैको दुर्भाग्य हो यहाँ एउटा वर्ग भोकले मरिराखेको अवस्था छ र एउटा वर्ग काठमाडौँको महलमा रमाइराखेको अवस्था छ जबसम्म सरकारले गभर्मेन्ट ड्युटिज इज देयर लाइक न वेन दे डोन्ट डिस्ट्रिब्युट एभ्री राइट्स एन्ड रेस्पोन्सिबिलिटी इक्वेली टु एभ्री वान हरेकलाई इक्वेली ट्रिट हुँदैन त्यो इक्वेल हुने समान बजेट आउँदैनन् देशमा म अहिले भन्छु अहिलेको प्रधानमन्त्रीले बजेटलाई पास गर्नुभयो अर्थमन्त्रीले बजेट भाषण गर्नुभयो तर सुदूरपश्चिममा जहाँ सबभन्दा बढी बजेटको आवश्यकता हो यस्तो डिफिकल्ट ठाउँमा दूरदराज ठाउँमा अनडेभलप ठाउँहरूमा जानुपर्ने बजेट जानुपर्ने त्यो हिसाबको बजेट सुदूरपश्चिममा गएनन् तर सुदूरपश्चिमको भन्दा 200% मोर 200% मोर बजेट द गभर्मेन्ट एलोकेटेड फर दि झापा सेल्फ ओन्ली बिकज द्याट इज द प्लेस अफ प्रेजेन्ट प्राइम मिनिस्टर केपी शर्मा ओली केपी शर्मा ओलीको अहिलेको ठाउँ थियो त्यही भएर म भन्छु यहाँ सिस्टमले काम गरेको छैन नि देशमा पोलिसी इज कम्प्लिटली फेल यहाँ चाहिँ जिसकी भैंस जिसकी लाठी उसकी भैंस जस्तो भन्ने कुरा हावी भएको छ भन्ने लाग्छ जस्तो यी सबै कुराहरू यहाँले भन्नुभयो धेरैले अहिले टिभी हेर्छन् सुन्छन् थाहा हुन्छ तर यहाँनिर यो समान विकास एउटा समृद्धिको लागि जस्तो धेरै राम्रा राम्रा भिजनहरू युवासँग छन् भने ती भिजनलाई लागू गर्नको लागि सरकारलाई घचघचेने काम यहाँले पनि गर्न सक्नुहुन्थ्यो यहाँ पनि नेपाली काँग्रेसको प्रतिनिधित्व गर्दै हुनुहुन्छ युवा नेता हुनुहुन्छ देशको सबभन्दा पहिला सिस्टम सुधार्न बहुत टाइम लाग्छ यो सिस्टम कस्तो छ भनेदेखि दिस इज द कम्प्लिटली भोइलेटेड एन्ड ब्युरोक्रेट्स टाइप अफ सिस्टम इट्स अल्फाउन्ड वाट एभर द ब्युरोक्रेट्स वान्ट दे इम्प्लिमेन्ट इट वाट एभर लिडर वान्ट दे कान्ट इट बिकज यो सिस्टम
राजादेखि राणादेखि राजा तक आयो, राजादेखि पञ्चायती आयो, पञ्चायतीदेखि बहुदलीय व्यवस्थासम्म आयो। त्यही सिस्टम, त्यही ट्रेन्ड, त्यही ह्याबिट। जब मान्छेले एउटै काम 20 वर्ष गर्छ भने त्यो पर्मानेन्ट ह्याबिटमा डेभलप हुन्छ। त्यही भएर यो देशको सिस्टम पर्मानेन्ट भए जस्तै बसेको छ। अहिलेको सरकारलाई यदि हिम्मत छ, क्षमता छ, यदि भिजन छ र देशलाई समृद्धितिर लैजान्छु भन्ने, रियलमै यसलाई गुड गभर्नेन्समा लैजान्छु भन्ने त्यो प्लान छ भने मलाई लाग्छ सबभन्दा पहिला द गभर्मेन्टको होल सिस्टम, जसरी क्यान्सर भइसकेपछि होल ब्लड चेकअप रिफाइन हुन्छ, रिभरिन्छ, हरेक प्लेटलेट्सहरू नयाँ नयाँ भरिन्छ, तब मात्र क्यान्सर ठिक हुन्छ भने ब्लड क्यान्सर। त्यसरी नै यो देशको ब्लड भनेको ब्युरोक्रेटिक सिस्टम हो। त्यो सिस्टम जबसम्म क्यान्सरस हुन्छ, जबसम्म त्यो भोलटाइल हुन्छ, जबसम्म त्यो सही सिस्टममा बस्दैनन्, तबसम्म यो देशले समृद्धिको बाटोतिर जान अप्ठ्यारो हुन्छ। र नेता जति भाषण गर्दैछन् ती कामहरू हुनु झन् गाह्रो हुँदै जान्छ। जस्तो एउटा समृद्ध नेपाल बनाउनको लागि यहाँले भन्नुभयो पर्यटन जतिको छ त्योभन्दा अरू केही छैन भन्नुभयो, कृषि पनि त्यत्तिकै छ छन त, तर त्यो सँगै जस्तो खेलकुदले पनि त्यतिकै विकासलाई त्यतिकै ठूलो टेवा पुर्याएको हुन्छ, तर नेपालमा चाहिँ खेलकुद क्षेत्रमा त्यतिको लगानी नगरेको सरकारी पक्षले भनौँ न त्यो देखिन्छ नेपाली खेलाडीहरूको अवस्था हेर्दा चाहिँ। यहाँले पनि जस्तो सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लामा विभिन्न खेलकुद प्रतियोगिता गर्दै आइरहनु भएको छ। म खेलकुदको कुरा गर्दै गर्दा सबभन्दा पहिला म खेलकुदसित किन जोडिएको भन्ने कुरा भन्छु। म जोडिएको छु, मैले लामो 8-9 वर्षदेखि चाहिँ क्रिकेट र भलिबल टुर्नामेन्टहरू अथवा इभेन्ट्सहरूमा ठाउँ ठाउँमा राख्ने गर्दै गरेको छु र द्याट टु इन्डिभिजुअल कस्ट। आज फेरि चाहिँ कार्तिकको 8 गतेदेखि 16 गतेसम्म बैतडीमा, बैतडीको देमाण्डोमा चाहिँ एनपिएल निङ्ला सैनी प्रिमियम लिगको सुरुवात हुँदैछ र अराउन्ड 1000 पिपल विल बी पार्टिसिपेटेड एन्ड त्यो एउटा युनिक T20 क्रिकेट टुर्नामेन्ट हो। र खेलकुद किन जोडिनुपर्छ भन्ने कुरा भन्छु म, जति जति मान्छे फ्री हुन्छ त्यति त्यति उसको माइन्ड चाहिँ घट्दै जान्छ र अहिलेको युवाहरू, तमाम युवाहरू चाहिँ यो बेरोजगारीको समस्याले विभिन्न यो कारणले गर्दा चाहिँ डिप्रेसनमा जाने, के अरे लागु औषधतिर बढी जाने र भाइलेटेड हुँदैछ। त्यसलाई कन्ट्रोल गर्नको लागि पनि कम से कम हरेक युवाहरूलाई खेलकुदतिर जोडिनुपर्छ। जहाँ हाम्रो स्लोगन छ स्वास्थ्यका लागि खेलकुद भनेपछि, खेलकुद जोड्यो भने कम से कम युनाइटेड हुन्छ नि युवाहरू। युवाहरू युनाइटेड भयो भने राम्रो भिजन, राम्रो विचार उनीसित राख्न पाइन्छ र भोलिको दिनमा समाज समृद्धि गर्दै गर्दा देशको खेलकुदको एउटा लेभल बढाउँदै गर्दाखेरि त्यो एउटा ग्रास रुटको इभेन्टले पनि माइन राख्छ। त्यही कारणले देश चिनाउने अभियानमा बैतडीबाट तमाम क्रिकेट खेलाडीहरू, भलिबल खेलाडीहरू आज देशलाई रिप्रेजेन्ट गर्दैछन्, कन्ट्री रिप्रेजेन्ट गर्दैछन्। त्यही कारणले गर्दा पनि त्यो एउटा बेसको कारणले गर्दा आज त्यहाँ पुगेका हुन् भन्ने मलाई लागेको छ। त्यो एउटा बेसिक खेल क्षेत्रको सम्भावना चाहिँ कति देख्नुहुन्छ यहाँले? एक्सप्लोरिङ एब्सोल्युटली ब्युटिफुल छ, तर त्यसलाई चाहिँ फेरि त्यही कुरा आउँछ त, प्रपर प्लान, प्रपर भिजन, प्रपर एउटा थिमले हामीले दिन सकेको छैनौँ। हाम्रो जस्तो देशमा ट्र्याकिङदेखि लिएर यो एथलेटिक्सदेखि लिएर क्रिकेटदेखि लिएर, क्रिकेट अहिले कति राम्रो गरेको छ, क्रिकेटले देशलाई चिनाएको छ। यो देशको कामले देश चिनेको छैन तर क्रिकेटले चिनाएको छ। एउटा सानो बालिकाले ओलम्पिकमा पार्टिसिपेट गर्दै गर्दा देशलाई चिनाएको छ, त्यहाँ गर्व हुन्छ। तर त्यसले कमसे कम के हुन्छ भनेदेखि नेपाल भन्ने पनि देश छ र नेपाल का मान्छेहरू पनि खेलकुद र स्पोर्ट्समा अरू देश जस्तै प्रतिस्पर्धा गर्न सक्छन् भन्ने फिलिङ त जान्छ नि। त्यसले एउटा मेसेज त स्प्रेड गर्छ नि, पोजिटिभिटी त बढाउँछ नि विश्वमा। त्यही कारणले गर्दा खेल देशको लागि, देश विकासको लागि अति महत्वपूर्ण कुरा हो। र अहिले बैतडीमा जो एनपिएल यो हुँदैछ त्यसमा पनि मलाई लाग्छ त्यहाँका स्थानीय निकायहरू, स्थानीय निकायमा रिप्रेजेन्ट गर्दै गरेका द लोकल लिडर्स, सबै लिडरहरूको महत्वपूर्ण भूमिका हुन्छ, रहनेछ र उहाँको ठूलो साथ समर्थन रहनेछ खेल विकासप्रति भन्ने मलाई विश्वास पनि छ। र हामी फेरि सुदूरपश्चिम प्रदेशकै कुरा जोडौं। सुदूरपश्चिम प्रदेशमा यहाँले देख्नु भएको सम्भावना चाहिँ के? मैले अघि नै भने टुरिज्म इज लाइक वान अफ द मोस्ट प्रोबेबिलिटी, लाइक एकदमै सम्भावना भएको। अब त्यसको लागि खप्तर जस्तो ठाउँमा स्वर्ग, खप्तर जस्तो ठाउँको स्वर्गको आजसम्म
बाकी त छोड्नुस् हामी नेपाली बाहेक हिन्दुस्तानलाई पनि थाहा छैन ताकि खप्तडको पहिचान विश्वमा हुनुपर्ने त्यो विश्वमा पहिचान गर्नको लागि खप्तडमा यो नेपाल सरकारले के अमेरिकाको राष्ट्रपतिलाई बोलाउँदैछन् के हलिउडको लागि सुपरस्टार सेलिब्रिटीलाई बोलाएर त्यो त्यसको एड गर्दैछन् कि अथवा हिन्दुस्तानको सेलिब्रिटी लिजेन्डरी सेलिब्रिटीलाई किन बलिउड एक्टर्स अमिताभ बच्चनलाई बोलाएर चाहिँ यो यो पशुपतिनाथको प्रचार गर्दैछन् कि के गर्दैछन् व्हाट्स द प्लान म भन्छु हेर्नुहोस् यो देशको समृद्धि गर्ने हो भने विश्वसित जोडिन जरुरी छ विश्व बजारसित जोडिन जरुरी छ अहिले नेपालको इम्पोर्ट 90% हुन्छ भने एक्सपोर्ट 10% जति मात्रै हुन्छ यानि कि हामी कति खरिदिरहेछौँ भन्ने कुरा मात्रै छ बट वाट यु आर सेलिङ इन टु द वर्ल्ड वर्ल्ड मार्केट द्याट इज अ भेरी मिनिमल अनआइडेन्टिफाइड हामीले टुरिज्म हामीसित रेडिमेड प्रोडक्ट टुरिज्मलाई मात्रै फोकस गर्ने हो भने 3 करोड जनसङ्ख्या भएको नेपाललाई 3 अरब विश्वका मान्छेहरूले चिन्छन् र हरेक लालायित हुन्छन् अरे आई वान्ट टु गो टु लाइक दिस माउन्ट एभरेस्ट कन्ट्री आई वान्ट टु गो टु गौतम बुद्ध कन्ट्री एज आई सेड इट हिन्दू धर्म मान्ने मान्छेहरू ए हामी त भगवान पशुपतिनाथको भूमिमा जान चाहन्छौँ अरे हामी जानकी जन्मिएको ठाउँमा जान चाहन्छौँ भनेर 125 करोड पपुलेसन छ हिन्दुस्तानमा त्यसमध्येबाट करिबन 80-90 करोड पिपल आर दि लाइक हिन्दुज हु वान्टेड टु भिजिट लाइक जनकपुर सीताको जन्मभूमिमा भिजिट गर्न चाहन्छन् तर दे हैव नो क्लू नो आइडिया त्यसको लागि सरकारले पनि त्यस्तै वातावरण बनाउनु पर्यो बडा प्लान गर्नुपर्छ सानो प्लानले काम हुँदैन ठूलो प्लान गरेर ठूलै प्लानलाई विश्वमा चिनाउने काम गर्यो भने मलाई लाग्छ विश्वको टुरिस्ट नेपालतिर डाइभर्ट हुन्छ जस्तो यहाँले सुदूरपश्चिम प्रदेशमा पनि धेरै सम्भावना भएको कुरा गर्नुभयो अब चाहिँ स्थानीय र प्रदेश सरकारले एउटा समृद्ध प्रदेश बनाउनको लागि के गर्नु पर्ला कसरी अगाडि जानु पर्ला सबभन्दा पहिला प्रदेश नम्बर 7 को सरकारलाई सजग र कमसेकम अवेर अबाउट द डेभलपमेन्ट यो समृद्धिको बारेमा अवेर हुनु मेरो आग्रह गर्छु त्यो एउटा पद र पोजिसनमा बसेर मुख्यमन्त्री र मन्त्रीहरू भएर सांसदहरू भएर हात बाँधेर सेवा सुविधा लिएर समृद्धि हुनेवाला छैनन् त्यसले देशलाई नोक्सान बाहेक द्याट इज द ओन्ली लस अफ द कन्ट्रिज एन्ड पिपल अफ दिस कन्ट्रिज यो देशको जनताको लस बाहेक केही छैनन् त्यही कारणले गर्दा सुदूरपश्चिमलाई नै रियलीमै विकासको बाटोतिर डोर्याउने भने सुदूरपश्चिमको सम्भावना भएका टुरिस्ट सेक्टरहरू के हुन् आइडेन्टिफाई मैले भने नि जे हामीसित छ त्यो बेचौँ पहिला त्यसलाई सेल गरौँ त्यसलाई विश्व बजारमा लैजाउँ सुदूरपश्चिम सरकारका मन्त्रीहरूले इफ दे वान्टेड एनी प्रोजेक्ट एनी आइडिया एनी प्लान आइएम रेडी टु गिभ फ्री अफ कस्ट म दिन चाहन्छु म सुदूरपश्चिममा आउँदो वर्ष धार्मिक टुरिज्मदेखि लिएर पिलग्रिम्सहरूदेखि लिएर ट्रेकिङ गर्ने र सुन्दर ठाउँ जसरी एउटा पिसफुल ठाउँ मेडिटेसनको लागि जाने ठाउँ हामी कहाँ खप्तड छ ती ठाउँहरूको प्रचार प्रसार हामीले सिर्फ दिल्लीदेखि यता मात्रै प्रचार गरिदिउँ त हजारौं हजारौं लाखौं लाखको मात्रामा चाहिँ टुरिस्टहरू भित्रिनु परेन हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ अन्तिममा चाहिँ धेरै पढे लेखेको युवाहरू चाहिँ के अन्य काम गर्न म पढेको छु भन्ने पनि हिचकिच्याउने गरेका छन् धेरै युवाहरू बेरोजगार छन् अघि पनि हामीले कुरा गर्यौं यी सम्पूर्ण युवाहरूलाई यहाँको सुझाव चाहिँ के छ मेरो सुझाव सरकारले पोलिसी डेभलप गर्नु पर्यो पब्लिक र गभर्मेन्ट पार्टनरसिपमा चाहिँ योजनाहरू एट्र्याक्टिभ योजनाहरू ल्याउनु पर्यो यदि एकजना विदेशमा काम गर्दै गरेको पढे लेखेको युवाले 5 लाख इन्भेस्टमेन्ट गर्न सक्छ भने फर एक्जाम्पल द गभर्मेन्ट सुड इक्वली कन्ट्रिब्युट टु इस्टाब्लिस द इन्टरप्रेनर्स यो देशमा इन्टरप्रेनरसिप बिजनेस व्यापार आइडियाहरू स्थापित गर्नको लागि सरकारको इन्भेस्टमेन्टको खाँचो छ अदरवाइज ठूलो इन्भेस्टमेन्ट ठूलो प्रोजेक्ट गर्नको लागि सानो इन्भेस्टमेन्टले काम गर्दैनन् त्यही भएर गभर्मेन्टले सरकारले इन्भेस्टमेन्ट लगानीको उसमा हैसियत थपेर त्यो इन्भेस्टमेन्टलाई सेक्योर तरिकाले अगाडि लैजाने इन्भाइरोमेन्ट मात्रै दिइदियो भने मलाई लाग्छ देश बनाउने अभियानमा जति पनि छरिएर बसेका नेपालीहरू छन् विभिन्न देशहरूमा सबैलाई भित्र्याउने आह्वान गर्नुपर्छ प्रधानमन्त्रीले कमसेकम आह्वान गर्नु पर्यो देश बनाउने अभियानमा जुट्नुहोस् तपाईँले सरकारले यो फेसिलिटी दिन्छ तपाईँ कुनै इन्डस्ट्री खोल्नुहुन्छ भने तपाईँलाई ल्यान्ड फ्री गर्छ इलेक्ट्रिसिटी फ्री गर्छ हामी यति वर्षसम्म चाहिँ तपाईँलाई ट्याक्स फ्री गर्छौँ भन्ने सिस्टम आएको खै त
सधैँ छैन नि, उल्टा हाम्रो के छ भनेदेखि एउटा नेपालीले 50,000 को मोटरसाइकल 2,50,000 मा खरिदने सम्मको ट्याक्स, हेभी ट्याक्स इम्पोर्ट गरेर इम्पोस्ट गरे त भएन नि। यसले चाहिँ हरेक नेपालीले स्ट्यान्डर्ड लाइफ जिउन सक्दैनन्, बाँच्न सक्दैनन्। त्यही भएर त्यो ट्याक्सको क्राइटेरिया, भेहिकलमा जति ट्याक्स छ त्यसको क्राइटेरिया घटाउनुपर्छ। मार्जिनल बिजनेस गर्न जान्नु पर्यो। देशले बिजनेसै गरेनन् भने, सरकारले बिजनेस गरेनन् भने सरकार गरिब हुन्छ, जनता धनी हुन्छन् तर सरकार गरिब हुँदै जान्छ। त्यही कारणले गर्दा जसरी भारतको प्रधानमन्त्री मोदी अहिले विश्व बजारमा व्यापार गर्दैछन्, टेक्सटाइलको व्यापार, द अदर थिङ्स लाइक नो हिज डुइङ द बिजनेस, सेम बिजनेस गर्ने अभियानमा हिँड्नु पर्यो, देशलाई व्यापारीकरणतिर लैजानु पर्यो, तब मात्र देश समृद्ध हुन्छ। हस्, कार्यक्रममा आएर नेपालको विकासका सम्भावना र त्यसमा युवाको भूमिका लगायत विषयमा कुराकानी गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क यू सो मच। कार्यक्रम टुडे संवादमा आज हामीले समग्र रूपमा देशको विकासका लागि युवाको भूमिका के रहन्छ र जस्तो नेपाल सरकारले चाहिँ नेपालको यो विकास निर्माणको कार्यमा युवालाई लगाउने भन्दै आइरहेको छ, तर पनि नेपाली युवाहरू बेरोजगार छन्, कसरी अब स्वरोजगार बनाउने भन्ने विषयमा कुराकानी गर्यौं। युवा नेता नेपाली कांग्रेस बैतडीका तेज बहादुर चन्दसँग आजको लागि कार्यक्रम टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।